आखिर कहिले निको हुने कालेबुङको गाडे घाउ, कहिले व्यवस्थित बन्ने कालेबुङको ट्राफिक समस्या, ट्राफिक जामबाट कालेबुङले कहिले पाउने राहत, ट्राफिक जाम कालेबुङ शहरमा ट्राफिक जामको समस्या नौलो भने होइन, दिन प्रतिदिन बढ्दै गइरहेको ट्राफिक जामको समस्याले शहरलाई अस्त व्यस्त तुल्याइदिएको छ। शहरमा गाडी राख्ने उचित व्यवस्थातर्फ आजसम्म भने जस्तो पहल हुन नसकेको जनगुनासो छ। विगत वर्षमा जिटिएद्वारा नयाँ मोटर स्ट्यान्डको निर्माण कार्य सुरु गरिए पनि आजसम्म यसको निर्माण कार्य पुरा भने हुन सकेको छैन। कालेबुङले जिल्लाको दर्जा पाइसक्दा पनि आजसम्म मुख्य पर्यटन स्थलको रूपमा रहेको कालेबुङ शहरमा मोटर स्ट्यान्डसम्म निर्माण नहुनु दुःखलाग्दो विषय पनि हो। यहाँको नोभेल्टी परिसरमा करोडौँ रुपियाँको लागतमा मोटर स्ट्यान्डको निर्माण कार्य सुरु भएको आज 8 वर्ष बितिसक्दा पनि निर्माण कार्य पुरा हुन नसक्नुले धेरै प्रश्नहरू जनमानसमा उठ्न स्वाभाविक हो। आखिर किन बनिएन त यतिका वर्षसम्म कालेबुङको मोटर स्ट्यान्ड? निर्माण कार्यको थालनी भए पनि आजसम्म आधाकल्चो अवस्थामै रहनुको पछि कारण के हो? कालेबुङ मोटर स्ट्यान्ड निर्माण हुन नसक्नुमा आखिर दायी को? यस्ता धेरै प्रश्नहरू बीच निर्माणको प्रतीक्षा साँची बसिरहेछ शान्त र अचल त्यो नोभेल्टी परिसरको आधाकल्चो कालेबुङको मोटर स्ट्यान्ड। विशेष गरेर त अब कालेबुङको पपुलेसन पनि बढिराखेकै छ, त्यो सँगसँगै मान्छेको गाडी किन्ने इच्छाहरू पनि बढिराखेको छ, अनि त्यो सँगसँगै स्पेसियली चाहिँ बेकारी समस्या बढेको कारण नै गाडी धेरै मात्रामा बढिराखेको छ। जाम लाग्नुमा अब प्रशासनलाई मात्रै दोष्याएर हुँदैन, किनभने कालेबुङ जब डिस्ट्रिक्ट बनियो हामीलाई लाग्छ डिस्ट्रिक्ट बनिसकेपछि यहाँ बनिनुपर्ने मेन कुरोहरू चाहिँ बनिएन। एउटा कालेबुङ जब डिस्ट्रिक्ट बनिसकेपछि त्यो कालेबुङमा अटोमेटिकल्ली धेरै नै गाडीको सङ्ख्या मानिसको सङ्ख्या बढ्छ, तर त्यो सोचले त्यसको आधारमा भनेको जस्तो स्ट्यान्डहरू बनिएन र स्ट्यान्ड नबनिनुले गर्दाखेरि बाहिरबाट जति पनि बाटोहरू नयाँ नयाँ खनिँदैछ, नयाँ नयाँ गाडीहरू इन हुँदैछ टाउनमा, त्यसले गर्दाखेरि नै अलिकति ट्राफिक समस्या चाहिँ भएको जस्तो लाग्छ। यो एउटा नयाँ स्ट्यान्ड त बनिने प्रक्रियामा थियो, धेरै वर्ष अगाडि जिटिएले पहल गरेर नोभेल्टीको छेउमा स्ट्यान्ड बनिएको थियो, अहिलेसम्म अधुरो छ, के लाग्छ तपाईँलाई? त्यसको लागि हामीले 2 महिना अगाडि मात्रै जिटिएका माननीय चेयरमेन श्री अनित थापाज्यूलाई हामीले रिटर्न लेखेर पठाइसकेका छौँ, उहाँले हामीलाई रिप्लाई पनि दिनुभएको छ र त्यो अधुरो काम चाँडै नै सुरु हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। सायद हामीलाई लाग्छ अब 1-2 महिनाभित्रमा त्यो कम्प्लिट हुन्छ होला। धेरैवटा जस्तो अहिले देख्नमा आएको छ कि जस्तो दिउँसो ट्रकलाई पाबन्दी लगाइएको थियो, अहिले दिउँसो ट्रकहरूको पनि सहरमा पसेको हुनाले ट्रकले पनि जाम गर्दैछ भन्ने कुराहरू आउँदैछ नि। ट्रकलाई कति बजीदेखि कति बजीसम्म टाउनमा पस्नुपर्ने, कति बजीदेखि कति बजीसम्म टाउनमा पस्नु नहुने भनेर ट्रक एसोसिएसन र कालेबुङ ट्राफिक बसेर एउटा टाइम समयसीमा निकालेको छ। अहिले चाहिँ फिलहाल स्कुल छुट्टीले गर्दाखेरि सायद 1-2 ट्रक पस्दै होला, तर जब यो स्कुल 15 फेब्रुअरीदेखि जब स्कुल सुरु हुन्छ त्यहाँदेखि ट्रकलाई बिहान 7 बजीदेखि 9 बजीसम्म टाउनभित्र पस्नु पाबन्दी लगाइन्छ, अनि बेलुका पनि त्यसरी नै 3 बजीदेखि 5 बजीसम्म। त्यो हिसाबले अवश्य पनि कालेबुङ ट्राफिक पुलिस र ट्रक एसोसिएसनसँग त्यो कुरा भइ नै रहेको छ अनि पालन पनि भइरहन्छ। सरकारी पक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ? सरकारी पक्षमा भन्नुपर्दाखेरि हामीले कालिम्पोङमा जति पनि ट्याक्सी गाडीहरू छ लाखौँ लाख ट्याक्स तिरिराखेको छ र उहाँहरूले हामीले धेरैपल्ट सिएमसम्मलाई हामीले चिठी लेखिसकेको छौँ कि कालेबुङमा 3 पार्किङ हुनुपर्छ,
जसरी रेली पालापट्टिबाट आउने एउटा ठुलो गाडीहरुको लागि तल रेली रोडको त्यतातिर पार्किङ स्थान हुनुपर्ने, यता अलगडा पेदुङ लाभापट्टिबाट आउनेहरुलाई यता 10-11 माइलपट्टि हुनुपर्ने, अनि हाइवेबाट आउनेलाई तल 7-8 माइलतिर एउटा स्ट्यान्ड हुनुपर्ने। यो तीनटा प्रपोजल चाहिँ चालक महासङ्घले धेरै पहिलादेखि पहल गरिराखेको छ। तर अब सरकारको उदासीनता हो अथवा हाम्रो यहाँको बुद्धिजीवीहरूको उदासीनता हो त्यो चाहिँ अब हामी भन्न सक्दैनौँ, तर कालिम्पोङमा स्ट्यान्ड चाहिँ तिनवटा बनिने पर्छ। यो जाम यदि यो तिनवटा स्ट्यान्ड नबने जाम यस्तै नै यो कालिम्पोङ अस्त व्यस्त नै रहनेछ के लाग्छ? जगसक्दो कालेबुङ जाम हटाउनुको लागि कालेबुङ ट्राफिक विभागले पनि प्रयास गरिरहेको छ, त्यसरी नै चालकहरूले पनि रोटेसन सिस्टम। अहिले जति पनि कालेबुङ टाउनभित्रमा मात्रै 25 एसोसिएसनहरू छ त्यहाँनिर भित्र मात्रै, त्यो एसोसिएसनले पनि प्रत्येक दिन 15-20 गाडी घरमा राखेर रोटेसन पारेर ल्याउँदैछ, जबकि गभर्मेन्टलाई ट्याक्स 365 दिनकै ट्याक्स तिरेर पनि आज चालकहरूले रोटेसन सिस्टमले गाडी ल्याएर कालेबुङमा ट्राफिक जाम नहोस् भनेर त्यो प्रयास गरिराखेको छ। तर त्यसरी नै प्राइभेट गाडीहरू टू व्हिलरहरूको सङ्ख्या एकदमै बढेको कारणले पनि यो ट्राफिक समस्या चाहिँ भइ नै राखेको छ। तर यो ट्राफिक समस्या मलाई लाग्छ कालेबुङमा मात्रै होइन, देशको कुनै पनि प्रान्तमा गयो भने पनि सायद ट्राफिक समस्या यतिकै छ, र यो ट्राफिक समस्यालाई बाटो बढाउने चान्सेस छैन। कालेबुङ म्युनिसिपालिटीले 2 वर्ष अगाडि फ्लाइओभरको पनि उहाँहरूले उठाउनु कुरा उठान गरेर कलकत्तासम्म पुर्याएको खबर चाहिँ हामीसँग छ है, तर भरबल्ली खबर छ। सायद फ्लाइओभरहरू पनि 2-3 ठाउँ उहाँहरूले आइडेन्टिफाई गरेको जग्गामा फ्लाइओभरहरू भयो भने पनि धेरै समस्या चाहिँ समाधान हुन्छ जस्तो लाग्छ।